हेलो एभ्रीबडी, वेलकम ब्याक टु माई च्यानल। म अविनाश घिमिरे, तपाईँहरू हेर्दै हुन्छ अभि एडिट। म फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ। आज म तपाईँहरूलाई यो फोटोको ब्याकग्राउन्डमा जुन ग्रिन कलरको घाँस रुखहरू हुन्छ नि, तिनीहरूको कलर चेन्ज गर्न सिकाउन गएँ। सबैलाई सेलेक्ट अल गरेर मुभ या कट गर्नुपर्ने हुन्छ। त्यो फाइललाई माई फाइलको एन्ड्रोइड फोल्डरभित्र डाटामा क्लिक गर्नुहोस्। त्यहाँ पछि कम एडोबी एलआर मोबाइल भन्ने फोल्डरमा क्लिक गर्नुहोस्। यो फोल्डर तपाईँहरूले लाइटरुम एप इन्स्टल गर्नुभयो भने मात्र यो फोल्डर देखाउँछ, न त देखाउन। तपाईँहरूले लाइटरुम एप इन्स्टल गर्नु भएको छैन भने गरिहाल्नुहोस्। त्यसपछि कम डट एडोबी एलआर मोबाइलभित्र फाइल भन्ने फोल्डरमा क्लिक गर्नुहोस्। त्यहाँ पछि यो क्यारोल सेल डकुमेन्ट भन्ने फोल्डरमा क्लिक गर्नुहोस्। त्यहाँ पछि यो 0000 लेखेको फोल्डरमा क्लिक गर्नुहोस्। त्यहाँ पछि प्रोफाइलमा जानुहोस्। त्यसपछि सेटिङमा जानुहोस्। त्यसपछि युजर स्टाइलमा गएर त्यो अहिलेको फाइलहरूलाई यहाँ पेस्ट गरिदिनुहोस् या मुभ गरिदिनुहोस्। अब त्यो फाइल जति यहाँ आइसकेपछि लगभग काम पुरा भइसक्यो। अब लाइटरुम एप्स ओपन गर्नुहोला। त्यहाँ कुनै पनि एउटा फोटो लिनुहोस्। जुन फोटो एडिट गर्न छ त्यो फोटो लिएर यहाँ तल दिएको अप्सनमध्ये यो थर्ड लास्टको प्रिसेट भन्ने अप्सन क्लिक गर्नुहोस्। त्यहाँ अघिको फाइल प्रिसेटमा चेन्ज हुन्छ। यहाँ थुप्रै अप्सन हुन्छ, तपाईँहरू युजर प्रिसेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ अब जुन जुन कलरमा चेन्ज गर्न छ त्यो कलरमा क्लिक गर्नुहोस्। तपाईँहरूको ब्याकग्राउन्ड कलर चेन्ज हुन्छ। जस्तै यो ग्रिन भयो, अनि यो मर्निङ इफेक्ट भन्ने छ एउटा, अनि ओरेन्ज, अनि रेड, अनि यो यल्लो। यतिमध्ये एउटा चुज गरेर राइट क्लिक गर्नुहोस् अनि फोटोलाई सेभ गरिदिनुहोस्। आजको यो भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला। अर्को एडिटिङको भिडियो म छिट्टै नै लिएर आउँछु। त्यति जेलसम्मको लागि मलाई नि बिदा दिनुहोस्। जय नेपाल।